शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शुक्रबारदेखि पाँचौँ चरणको खेल हुँदैछ। एन्फा मैदान ललितपुरमा शुक्रबार बिहान 11 बजे न्युरो टिम एनआरटी र विभागीय क्लब नेपाल पुलिस आम्ने सामने हुँदैछन्। जारी लिगमा एनआरटीले एउटा खेलमा बराबरी गर्नुबाहेक बाँकी तीनवटा खेल गुमाउँदै तालिकाको पुच्छारमा रहेको छ। विगतमा लिगमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाल पुलिस यस सिजनमा फर्ममा आउने प्रयासमा छ। चार मध्ये दुई खेलमा जित, एकमा बराबरी र एक खेलमा पराजित हुँदै 7 अङ्क पुलिसले जोडेको छ। छैठौँ स्थानमा रहेको पुलिस शुक्रबारको खेल जित्दै केही बेरका लागि भए पनि चौथो स्थानमा उक्लाने प्रयासमा हुनेछ। तर दिउँसो 2:30 बजे रुसलान 3 स्टार र अर्को विभागीय क्लब सशस्त्र प्रहरीको एएपीएफ भेट्दैछन्। 3 स्टारले 3 खेल जित्दा मनाङसँग भने पराजित भएको थियो। 3 स्टारले जारी लिगमा 9 अङ्क जोड्दै चौथो चरणको समाप्तिमा आफूलाई चौथो स्थानमा राखेको छ। एपिएफले 1 खेलमा जित, 1मा बराबरी गर्दा 2 खेल गुमाएको छ। 4 अङ्क जोडेको एपिएफ तालिकाको 9 औँ स्थानमा रहेको छ। चौथो चरणको समाप्तिमा सिग्नेचर मनाङ मर्स्याङदी क्लब अपराजित रहँदै शीर्ष स्थानमा रहेको छ। उसले 12 अङ्क जोड्दा 3 खेलमा जित र 1 खेलमा बराबरी गरेको त्रिभुवन आर्मी 10 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले हरेक वर्ष प्रदान गर्दै आएको वर्षको उत्कृष्ट खेलाडीमा यसपटक 29 वटा खेल परेका छन्। पुष 13 गते हुने अवार्ड कार्यक्रममा 2074 सालमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा 29 खेलका खेलाडीलाई सम्मान गरिनेछ। यसअघि एनएनआइपिएले 35 खेलका खेलाडीलाई सम्मान गर्दै आएको थियो, तर यो वर्ष यो सङ्ख्या घटाएर 29मा झारेको हो। 29 खेलबाट एक एक खेलाडीलाई वर्षको उत्कृष्ट अवार्ड दिइनेछ। उत्कृष्ट हुने खेलाडीले जनै 10,000 रुपियाँ प्राप्त गर्नेछन्। यसअघिका संस्करणहरूमा जस्तै यसपटक पनि अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा रहेको गजराज जोशी आदर्श खेलाडीको पनि घोषणा गरिनेछ, जसको विजेताले 25,000 रुपियाँ पाउनेछ। यस्तै एकजना उत्कृष्ट खेल पत्रकारलाई पनि सम्मान गरिनेछ, जसको पुरस्कार राशि 15,000 रुपियाँ रहेको छ। यसपटकको पुरस्कार वितरण कार्यक्रम पाटन दरबार स्क्वायरमा गरिनेछ। अवार्डमा फुटबल, पौडी, भलिबल, टेबल टेनिस, सुटिङ, बक्सिङ, भारोत्तोलन, लन टेनिस, सफ्ट टेनिस, कबड्डी, फेन्सिङ, हकी, स्क्वास, सेपाक ताक्रु, साइक्लिङ, खोखो, बास्केटबल, आइटिएफ तेक्वान्दो, ब्याडमिन्टन, ट्रायथलन, ह्यान्डबल, कराते, जुडो, तेक्वान्दो, उसु, आर्चरी, एथलेटिक्स, गल्फ र कुस्ती रहेका छन्। अवार्डका लागि आयोजकले 3 जनाको छनौट कमिटी पनि बनाएको छ भने 2074 सालमा भएको राखेप च्याम्पियनसिपमा समावेश भएका खेलबाट उत्कृष्ट खेल छनौट गरिएको हो। यसमा क्रिकेट र प्याराग्लाइडिङ नभएकाले यो अवार्डको सूचीमा दुवै खेल हटाएनन्। आयोजकले अर्को वर्षदेखि प्याराग्लाइडिङलाई पनि समावेश गर्ने जनाएको छ।